पहिलाको जस्तो बिजनेस छैन छैन एकदम। अब पछिल्लो समयमा के कुरा सुन्नमा आएको छ भने नेपाली रेस्टुरेन्टहरू चाहिँ अलिकति महँगो भएको हो कि, जस्तै साधारण सामान्य नेपाली भेजिटेरियन खाना नै खान जानुपर्ने हो, 2 केडीसम्म तिर्नुपर्ने, चटपटे नै खाँदाखेरि पनि 1 केडीसम्म तिर्नुपर्ने, 2 केडीसम्म तिर्नुपर्ने अवस्था छ, अलिक महँगो भयो भन्ने कुरा यता कता सुन्न पाइन्छ। त्यसमा तपाईँको आफ्नो तर्क के छ? यसमा महँगै हो यो चाहिँ, अब सायद कतिले नबुझेको पनि हुनसक्छ, किनभने रेस्टुरेन्ट नेपाली रेस्टुरेन्टमा नेपाली कामडरहरूको कुरा गर्नुहुन्छ भने समग्रमा अरू कन्ट्रीकोहरूभन्दा केही मात्रामा स्यालेरीहरू पनि राम्रै हुन्छ, र अर्को कुरा बजारको भाउ त्यस्तै छ, पहिलाको जस्तो छैन अहिले, अनि प्लस हामीले जुन क्वालिटीको दिन्छौँ त्यो अरू रेस्टुरेन्ट जस्तै बङ्गाली बङ्गलादेश इन्डियनहरूले दिन सक्दैन। हामी टिपिकल नेपाली स्टाइलले नेपाली परिकारमा खुवाउने कोसिस गर्छौँ, त्यति मात्र नभएर बाहिरको कस्ट र क्वालिटीमा पनि अलिक केही मात्रामा उहाँ सामग्री कहाँबाट जुटाउनु छ? यहीँको स्थानीय प्रोडक्ट या नेपालबाटै मगाउँदै हुन्छ? यो होइन, प्राय सबै यहाँकै इन्डियन प्रडक्ट हो, तर यहाँबाटै कुवेतबाटै हामीले सप्लायरबाट आउँछ, होइन होलसेल सप्लायरबाट। सम्भव छैन, पहिलाको तुलनामा धेरै नै बढिसकेको छ, त्यो सायद त उहाँले नबुझेको हुनसक्छ, धेरै नै फरक छ। भनिसकेपछि त्यो रूपमा एउटा उत्कृष्ट नेपाली स्वाद पस्किनको लागि जुन मेहनत गरेको छ त्यो मेहनतको हिसाबले हेर्ने हो भने प्राइस कमै हो अथवा रिजनेबल हो भन्नुहुन्छ तपाईँ? प्राइस रिजनेबल, प्राइस रिजनेबल, प्राइस रिजनेबल।